सबभन्दा पहिला त हामीले कि फोटो ओपन गर्नु पर्यो कि भने सेभ बनाउनु पर्यो हैन। हामीले A4 साइज नै लगाम है, A4 साइज लगाम, ओकेमा क्लिक गरौँ। सबभन्दा पहिला के गर्नु भने कुनै एउटा सेप यसमा बनाउनुस्। पहिला कुन सेपमा कुन फ्रेममा हामीले फोटोलाई अट्याच गर्ने हो त्यो अनुसारको सेप बनाउनु। हामीले कस्टम सेपको युज गरौँ। कस्टम सेप भन्नाले यहाँनिर छ है, यो टुलमा क्लिक गर्नु होला, सेप टुल हो। यसमा राइट क्लिक गरिसकेपछि तल एउटा कस्टम सेप टुल भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु। त्यसपछि यहाँनिर सेप लेखेको छ नि हो, यो अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ मध्ये तपाईले कुनै एउटा युज गर्न सक्नुहुन्छ है। जस्तो कि मैले इक्जाम्पलको लागि यो सेपलाई यसरी लग्छु। यो सेपलाई आफूलाई चाहिने अनुसार यसरी तान्नु होला है। सानो चाहिन्छ कि ठुलो चाहिन्छ त्यो अनुसार यसरी तान्नु होला। त्यसपछि के गर्नु भने यो जुन प्याथ सिलेक्सन टुल छ नि यसमा क्लिक गर्नु। तपाईँ यसमै हुनुहुन्छ, यसमा राइट क्लिक गर्नुभयो भने फेरि पनि सेप नै खुल्छ के। त्यही भएर के गर्नु पर्यो, यो प्याथ सिलेक्सन टुलमा क्लिक गर्नु पर्यो, त्यसपछि राइट क्लिक गर्नु पर्यो अनि मेक सिलेक्सन गर्न पर्यो, ओके गर्न पर्यो। स्टेपहरुलाई फलो गर्नु। पहिलो स्टेपमा कुनै एउटा जुनसुकै आकारको एउटा सेप बनाउने। सेप बनाइसकेपछि त्यसलाई मेक सिलेक्सन गरेर लेयर लगेर कलर राख्नु पर्यो। लेयर लग्नको लागि लेयर मेनुमा क्लिक गर्नु, त्यसपछि न्यूमा क्लिक गर्नु, फेरि लेयरमा क्लिक गर्नु अनि लेयरको नाम दिनु होला अनि ओकेमा क्लिक गरिदिनु होला। मैले चाहिँ अहिले नाम दिएन, नाम नदिए पनि फरक पर्दैन है। अब लेयर लगिसकेपछि यसमा कुन कलर राख्ने, फ्रेममा कुन कलर राख्ने त्यो कलर राख्नु होला। त्यसको लागि चाहिँ सबभन्दा पहिला कलरमा क्लिक गर्नु। कलरमा क्लिक गरिसकेपछि कुनै एउटा कलरलाई सेट गर्ने। यसमा मैले यही कलर राखिदिन्छु ल। अनि यसमा कलर फिल गरिदिनु। कलर फिल गर्नको लागि पेन्ट बकेट टुलमा क्लिक गर्नु, यसरी यसमा क्लिक गरिदिनु, कलर फिल भयो। यदि त्यतिलाई गर्नको लागि सिलेक्ट गरेको भन्दा बाहिरको भागमा त कलर जाँदैन। कसमा सर्टकट कीहरु त मैले सिकाएको छु नि, स्टोकमा हैन। स्टोकमा यो बाटो हुँदैन है। हामीले सिंगल सेप लगेको छौं भने स्टोकबाट हुने हो, किनकि यो त डबल छ नि त, सिलेक्ट भएको छ नि त। त्यही भएर के गर्नु पर्यो, यहाँदेखि अल्टसँग के भने ब्याक स्पेस राख्न पर्यो। जस्तो कि मैले यो कलर लगे भने यहाँदेखि पनि फिल गर्न सक्छौं कि सर्टकट की भनेको अल्टसँग ब्याक स्पेस यसरी प्रेस गर्दा पनि हुन्छ कि भने यो बकेट टुलको प्रयोग गर्दा पनि हुन्छ। यो पनि कलर फिल गर्नको लागि बनाएको टुल हो है। अब यति भइसकेपछि कन्ट्रोलसँग डी गर्नु, डिसिलेक्ट गर्नु। डिसिलेक्ट गरिसकेपछि अनि लेयर 1 मा गएर केमा जाने, लेयर 1 मा जाने, डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि लेयरको स्टाइललाई चेन्ज गर्नु। स्टाइलमा जानुस्। स्टाइलमा गइसकेपछि कुनै एउटालाई सिलेक्ट गर्नुस्, तपाईलाई कुन स्टाइलको चाहिन्छ हो, कस्तो खालको फ्रेम बनाउने त्यही एउटा लैजानुस्। यसरी मैले यो लगे ल, ओके गरे। अब यति भइसकेपछि यो फ्रेममा हामीले के गर्नु छ, फोटो राख्नु छ। त्यसको लागि के गर्नु, म्याजिक टुल लग्नु। म्याजिक टुल लगिसकेपछि बीचमा क्लिक गरिदिनु। त्यो सिलेक्ट चाहिँ हुनु पर्यो। सिलेक्ट भएको छैन भने त्यसमा हामीले फोटो राख्न सक्दैनौँ। हुन त हामीले पहिला फोटो राखेर त्यसको माथि फ्रेम बनाएर राख्न पनि सक्छौँ। त्यो राख्दाखेरि झन्झटिलो हुन्छ, फोटोहरू साइडमा जाने सम्भावना हुन्छ। अझ ओभलमा छ भने त फोटो राख्नै मिल्दैन के। त्यही भएर के गर्नु पर्यो, फोटो राख्ने एरियालाई के गर्नु पर्यो, सिलेक्ट गर्नु पर्यो पहिला। अब सिलेक्ट गरिसकेपछि फोटोलाई ओपन गर्न पर्यो। फोटो ओपन गर्नको लागि यसलाई रिस्टोर डाउन गर्नु पहिला, कि भने फाइलमा गएर ओपनमा क्लिक गर्नु। रिस्टोर डाउन गर्नुहुन्छ भने तपाईले माउसले डबल क्लिक गर्न बित्तिकै फोटो आउँछ। फोटो ल्याउने अप्सनसम्म हामी पुग्छौं, लोकेसनसम्म पुग्छौं। कि भने केमा जानु पर्यो, फाइलमा गएर ओपनमा क्लिक गर्नु पर्यो। आखिर एउटै हो। त्यसपछि कुनै एउटा फोटोलाई सिलेक्ट गर्नुस्। जस्तो कि मैले यो फोटोलाई सिलेक्ट गरे। अब यो फोटोलाई सिलेक्ट गरिसकेपछि यो फोटो अहिले रोटेटमा छ। तपाईले यो फोटोलाई यसमा लग्नुहुन्छ भने यस्तै रोटेटमै यसमा जान्छ के। त्यही भएर के गर्नु पर्यो, इमेजमा जानु पर्यो। इमेजमा गइसकेपछि केमा जानु पर्यो, रोटेटमा जानु पर्यो। त्यसपछि 90 डिग्री CCW भन्ने छ नि, यसमा क्लिक गर्नु। यो ट्याक्कै के हुन्छ, पोर्ट्रेटमा हुन्छ, रोटेट हुन्छ है। अब त्यसपछि यसलाई Ctrl+A प्रेस गर्नु, सबै सिलेक्ट हुन्छ। Ctrl+A अल सिलेक्ट के। अल सिलेक्ट भने नभए यस्तो पनि गर्न सकिन्छ, सिलेक्टमा गएर अलमा पनि क्लिक गर्न सकिन्छ। अलमा क्लिक गर्नुहुन्छ भने यही लेखिदिएको छ त सर्टकट की, Ctrl+A प्रेस गर्ने के हुन्छ, अल सिलेक्ट हुन्छ। त्यसपछि कन्ट्रोलसँग C प्रेस गर्नु, कपी हुन्छ। Ctrl+C भनेको कपी थाहा छ हैन भने एडिटमा जानु।
कपीमा क्लिक गर्नु। ठिक, कपी गरिसकेपछि त्यसपछि हामीले लग्ने फोटो भनेको यो पेजमा हो। यो पेजमा क्लिक गर्नु, यसलाई म्याक्सिमाइज गर्न हामीलाई सजिलो हुन्छ। त्यसपछि कन्ट्रोल सिफ्ट भी प्रेस गर्ने, कन्ट्रोल सिफ्ट भी है। कन्ट्रोल भी गर्दाखेरि फोटो पेस्ट हुन्छ, फोटो बाहिर जान्छ। त्यही भएर के गर्ने, त्यो सिलेक्ट गरेको ठाउँमा हामीले फोटो पेस्ट गर्नु छ। त्यही भएर के गर्ने, एडिटमा गएर के भने पेस्ट इन्टु गर्ने कि भने मैले अघि नै भने नि कन्ट्रोल सिफ्ट भी प्रेस गर्ने। यसमा क्लिक गर्न बित्तिकै फोटो त्यसमा गयो। अब यो फोटोलाई मिलाउनु पर्यो भने कन्ट्रोलसँग फेरि के गर्ने, टी प्रेस गर्ने। कन्ट्रोल टी भनेको ट्रान्सफर्म भन्छ। यसले फोटोलाई सानो ठुलो बनाउन हेल्प गर्छ। के भने एडिटमा गएर यहाँनिर फ्री ट्रान्सफरमा क्लिक गर्ने, कन्ट्रोल टी भनेको छ नि हो, यसमा क्लिक गर्ने। त्यसपछि यसलाई हामीले यसरी सानो ठुलो गर्न सक्छौँ। फोटोलाई सिफ्टसँग गर्नु होला, सिफ्ट दाप्नु भएन भने फोटो यस्तो बिग्रिन्छ है। सिफ्टसँग हो, सिफ्टसँग यसरी फोटोलाई राख्न सक्यो। हेर्नु त एउटा फ्रेममा फोटो गयो। हामीले पेज अब एफो लगेको छौँ र अलिकति फ्रेम बराबरको मिलेको छैन। अब तपाईँले फोटो एडिट गर्दाखेरि, फोटो फ्रेम बनाउँदाखेरि त्यही अनुसारको कतिको फ्रेम छ त्यही अनुसारको के गर्ने, ट्याक्क पेज लगेर त्यही अनुसार सेप लगेर त्यसमा फोटो अट्याच गर्न सकिन्छ। भनेपछि सिम्पल छ। सबभन्दा पहिला के गर्ने, पेज सेटअप गर्ने, पेज लग्ने होइन। पेज लगिसकेपछि कुन आकारमा राख्ने हो त्यो सेप लैजाने। सेप लगिसकेपछि त्यसलाई मेक सिलेक्सन गर्ने, त्यसको बोर्डर बाहिर फिट गर्ने। बोर्डर फिट गरिसकेपछि त्यसलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि फोटोलाई ओपन गर्ने, फोटोलाई कपी गर्ने। फोटोलाई कपी गरिसकेपछि त्यो पेजमा गएर पेस्ट इन्टु गर्ने। एडिटमा गएर पेस्ट इन्टु अथवा कन्ट्रोल सिफ्ट भी गरेपछि सिलेक्ट गरेको ठाउँमा फोटो जान्छ। यसरी हामीले